दार्जिलिङ टोय ट्रेनको डिजल इन्जिन आज घुम डिआरसी गोदाम नजिक दुर्घटनाग्रस्त भयो। यो टोय ट्रेनले जोय राइड गराएर घुम रेलवे स्टेसनबाट फर्किरहेको थियो। यो ट्रेनको इन्जिन राष्ट्रिय राजमार्ग 55को मध्य भागमा नै दुर्घटनाग्रस्त भएको कारण यहाँ केही समयसम्म यातायात सेवा पनि ठप्प बनेको थियो। यद्यपि अहिले यस राजमार्गमा सानो गाडीहरू चल्न सक्ने बनाएको छ। यस दुर्घटनाको कारण ट्रेनका सहचालकलाई खुट्टामा सामान्य चोट लागेको पनि जानकारी पाइएको छ।